नमस्कार। राष्ट्रिय परीक्षा बोर्ड र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम परीक्षा सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले लिने शिक्षा जीवनोपयोगी हुनुपर्छ, रोजगारमूलक र बजारमुखी हुनुपर्दछ। यही कुरालाई मध्यनजर गरेर राष्ट्रिय परीक्षा बोर्डले परीक्षामा सोधिने प्रश्नहरू कस्तो हुनुपर्दछ भनेर निरन्तर रूपमा छलफल गर्दै आइरहेको छ र हामीले पनि हाम्रो यस कार्यक्रममा यो कुराहरू समेट्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी कक्षा 12 को अनिवार्य गणित विषयको प्रश्नहरू कस्तो हुनुपर्दछ अर्थात् आइटम राइटिङ कस्तो हुनुपर्दछ ती विषय प्रस्तुत गर्दैछौँ। नमस्कार। आज हामी कक्षा 12 को लागि नेशनल एजुकेसन बोर्ड राष्ट्रिय परीक्षा बोर्डले अनिवार्य गणितको स्ट्यान्डर्ड टेस्ट र आइटम राइटिङ सम्बन्धी छलफल गर्नेछौँ। र आजको हाम्रो प्रेजेन्टेसन आउटलाइनमा स्ट्यान्डर्ड एचिभमेन्ट टेस्ट किन लिइन्छ र यसको फाइदा के छ, त्यसपछि हामी कति प्रकारको आइटमहरू लेख्छौँ र ती आइटमहरूको विशेषता के हो र तिनीहरू कुन बिहेभियरमा छ, त्यसलाई हामी टेस्ट टाइप आइटम र तेस्रो चाहिँ टेस्ट आइटम अकर्डिङ टु स्पेसिफिकेसन ग्रिड 2077 र 2077 मा स्पेसिफिकेसन ग्रिड अनुसार अब कक्षा 12 को लागि कस्ता कस्ता प्रकारका आइटम लेख्ने भन्ने सम्बन्धीमा हामी छलफल गर्नेछौँ। एक नम्बरमा आइटम राइटिङ फर एसएलसी र यसको लागि जुन आइटमहरू हामी अहिले आइटम ब्याङ्क निर्माणको लागि लेख्छौँ त्यो आइटमबाट हामी राष्ट्रिय परीक्षा बोर्डले लिइने स्तरीकृत परीक्षाको लागि लेख्छौँ। त्यसैले स्तरीकृत परीक्षा किन र केका लागि भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले स्तरीकृत परीक्षा भनेको किन लिइन्छ भन्ने क्रममा चाहिँ यसले के गर्छ भन्दा यसले नर्म बेस र विद्यार्थीको स्थिति कस्तो छ, हाम्रो देशभरिका विद्यार्थीको सबैको चाहिँ नर्म बेसमा र तिनीहरूको परिस्थिति कस्तो छ भन्ने टेस्ट गर्नको लागि पनि स्तरीकृत परीक्षा लिने गरिन्छ। र अर्को कुरा चाहिँ करिकुलमले दिएका कुराहरू, यानि करिकुलमले जुन कुराहरू अहिले भनेको छ ती कुराहरू लर्निङ आउटकम्सहरू पुरा भयो कि भएन, ती लर्निङ आउटकम्सहरूको टेस्ट गर्नको लागि पनि स्तरीकृत परीक्षा लिइन्छ भने त्यस्तै गरी अब करिकुलममा सुधार गर्नुपर्ने कुराहरू के छ र ती सुधार गर्नुपर्ने कुराहरूको लागि पनि हामी स्तरीकृत परीक्षामा चाहिँ आइटम राइटिङको प्रोसेसबाट अगाडि बढ्छौँ। र त्यस्तै गरी अर्को महत्त्वपूर्ण कुरा, राष्ट्रले जुन अपेक्षा बोकेको हुन्छ कक्षा 12 मा गणित पढिसकेपछि विद्यार्थीले के गर्नुपर्छ भन्ने कुरा जुन अपेक्षा बोकेको हुन्छ त्यो अपेक्षा पुरा भयो भएन भन्ने कुराको टेस्ट लिनको लागि पनि एउटा स्तरीकृत परीक्षाको आवश्यकता हुन्छ। र जुन राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 मा लिएको परीक्षा छ त्यो स्तरीकृत परीक्षा हो र यसको लागि चाहिँ टेस्ट गर्न हामीले टेस्ट आइटमको निर्माण गर्छौँ। र अब चाहिँ हामीले जब टेस्ट आइटम निर्माण गर्ने क्रममा हामी जो आइटम राइटरहरू हुन्छौँ र आइटम राइटरले केही कुराहरू एकदमै मनन गर्नुपर्ने आवश्यकता हुन्छ। र आइटम लेख्ने बेलामा हामीले के बुझ्नुपर्छ भने कुन आधारमा हामी आइटम लेख्दैछौँ, कस्तो प्रकारको आइटम लेख्दैछौँ र कसका लागि हामी आइटम लेख्दैछौँ, यो कुरो हामी आइटम लेख्ने व्यक्तिले यदि लेख्ने बेलामा ध्यान दियो भने पक्कै पनि गुणस्तरीय आइटम आएर आइटम ब्याङ्कको लागि त्यो बस्छ र त्यसबाट भोलि विद्यार्थीको राम्रोसँग चाहिँ इभ्यालुएसन हुन सक्छ भन्ने कुराको पनि महत्त्वपूर्ण कुरा छ। र अहिले राष्ट्रिय परीक्षा बोर्डले जुन कक्षा 12 को लागि लिने परीक्षामा चाहिँ आइटमलाई दुई तरिकाले डिभाइड गरेको छ र ती आइटमहरूमा एक प्रकारको आइटम सेलेक्टेड रेस्पोन्स आइटमहरू छ र यो सेलेक्टेड रेस्पोन्स आइटममा हामी के गर्छौँ भन्दाखेरि विद्यार्थीले दिने आन्सरहरू आफैले सेलेक्ट गर्नुपर्ने हुन्छ र जुन आइटम बन्छ परीक्षामा त्यो आइटममा विभिन्न अप्सनहरू दिएका हुन्छन् र ती अप्सनहरूमध्ये विद्यार्थीले एउटा करेक्ट अप्सनलाई छानेर लेख्नुपर्ने हुन्छ। त्यसैले आइटमहरूमध्ये एउटा अप्सन सेलेक्ट गर्नुपर्ने हुनाले यस्तो आइटमहरूलाई सेलेक्टेड रेस्पोन्स आइटम भनिन्छ। र जुन चाहिँ नेचरको हिसाबले हेर्ने हो भने अब्जेक्टिभ नेचरको आइटमहरू हुन्छ। त्यसैले अब हामीले आइटमहरू लेख्ने बेलामा सेलेक्टेड रेस्पोन्स आइटम यानि मल्टिपल चोइस क्वेसन आइटम विशेष गरी लेख्ने बेलामा के कुरामा ध्यान दिनुपर्छ र त्यसका चाहिँ नर्म्सहरू के छन् र कसरी यसलाई गुणस्तरीय बनाउन सकिन्छ जस्ता कुराहरूको हामीले थ्योरिटिकल नलेज बोक्नु आवश्यक हुन्छ। र दोस्रो आइटम छ हाम्रो सब्जेक्टिभ आइटमहरू जसलाई हामी कन्स्ट्रक्टिभ रेस्पोन्स आइटम भन्छौँ। र कन्स्ट्रक्टिभ रेस्पोन्स आइटम किन यसलाई भन्छ भन्दा विद्यार्थीले
कुनै पनि प्रश्नको जवाब दिने बेलामा त्यसले आफूले पढेको आधारमा सोचेर लेख्नुपर्ने हुन्छ, केही न केही रचनात्मक उत्तर दिनुपर्ने हुन्छ। त्यसैले यसलाई चाहिँ कन्स्ट्रक्टेड रेस्पोन्स आइटम CR आइटम भनिन्छ। र यो आइटम चाहिँ राष्ट्रिय परीक्षा बोर्डले जुन कक्षा 12 को लागि लिने परीक्षा हुन्छ त्यसमा चाहिँ सब्जेक्टिभ नेचरको हुन्छ। र सब्जेक्टिभ नेचरमा पनि कुनै आइटमहरू सर्ट आन्सर क्वेसन खालको हुन्छ भने कुनै आइटमहरू लङ आन्सर क्वेसन खालको हुन्छ। यी दुईटा आइटमहरू हामीले निर्माण गर्नुपर्ने हुन्छ। रेस्पोन्स आइटमहरूले के गर्छ त भन्दा विद्यार्थीमा भएको जुन अहिले सक्षमताको करिकुलम छ र त्यसबाट सक्षमताको आधारमा सिकाइ उपलब्धिहरू निर्धारण गरिएको छ पाठ्यक्रमले। ती सिकाइ उपलब्धिहरू पुरा भयो कि भएन, विद्यार्थीको अन्डरस्ट्यान्डिङ कतिसम्म पुग्यो र उसको रिफ्लेक्सन के छ भन्ने कुरा चाहिँ टेस्ट गर्नको लागि कन्स्ट्रक्टिभ रेस्पोन्स आइटमले निकै भूमिका खेलेको हुन्छ। र हामीले कन्स्ट्रक्टेड रेस्पोन्स आइटमहरू निर्माण गर्दाखेरि एकदमै महत्त्वका साथ यसका लेख्ने थ्योरिटिकल पार्टहरू के छन्, यसका के कुराहरू इम्पोर्टेन्ट छन्, यी सबै कुराहरूमा हामीले जोड दिनुपर्ने आवश्यक हुन्छ। र त्यसपछि अब हामीले आइटमहरू लेख्दाखेरि यसका केही न केही विशेषताहरू हुन्छन्। कुनै पनि आइटम लेख्दाखेरि चाहिँ हामीले त्यो आइटममा लागू हुने टर्मिनोलोजीहरू, जस्तै इक्जाम्पलको लागि अहिले जुन हामी आइटमहरू निर्माण गर्छौँ त्यो आइटम ब्लुम्स ट्याक्सोनोमीको आधारमा छ। जुन 1956 मा नेपाल सरकारले जुन करिकुलम चाहिँ लागू गरेको थियो त्यसमा ब्लुम्स ट्याक्सोनोमीलाई अहिलेसम्म प्रयोग गरिरहेको छ। र हामीले अहिले कक्षा 12 मा पनि आइटमहरू निर्माण गर्दा कक्षा 12 को आइटमलाई ब्लुम्स ट्याक्सोनोमीको हामीले अध्ययन गर्नुपर्ने हुन्छ। र त्यो ब्लुम्स ट्याक्सोनोमी अनुसार चाहिँ आइटम गुणस्तरीय हुनको लागि 1 नम्बरमा भ्यालिडिटी आवश्यकता छ। यो यसको गुण हो। कुनै पनि आइटमले भ्यालिडिटी लिएको हुन्छ। जस्तै हामीले कक्षामा जुन आइटमहरू निर्माण गरेर परीक्षा लिन्छौँ त्यसमा भ्यालिडिटी नहुन पनि सक्छ। तर स्तरीयकृत परीक्षा जुन एनइबीले लिने गरेको छ कक्षा 12 मा त्यो आइटमहरूमा हामी भ्यालिडिटी, जसलाई नेपालीमा वैधता भन्छ, वैधता हामीले हेर्ने गर्छौँ। र त्यसैले वैधता हेर्दाखेरि के छ भने यो वैधता हेर्दाखेरि हामीले चाहिँ विशेष गरी केही बुदाहरूमा हेर्नुपर्ने हुन्छ। जस्तै करिकुलमभित्र छ कि छैन, हामीले विभिन्न प्रश्नहरू आफैलाई सोधेर प्रश्न बनाउने गर्यो, यानि आइटम हामीले निर्माण गर्ने गर्यो भने त्यो आइटम हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। र यसमा चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ त्यो आइटमहरू करिकुलमभित्र छ कि छैन, त्यो आइटममा कुनै कुराहरू हामी करिकुलमभन्दा बाहिर छ कि त्यो कुरातिर हामीले ध्यान दिनुपर्ने हुन्छ। र त्यसैले गर्दाखेरि भ्यालिडिटी इज द भेरी इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स फर द आइटम राइटिङ। आइटम राइटिङको लागि भ्यालिडिटीमा हामीले विशेष जोड दिनुपर्ने हुन्छ। त्यस्तै गरी आइटम राइटिङ गर्दाखेरि दोस्रो चाहिँ महत्त्वपूर्ण कुरा भनेको यसको रिलायबिलिटी हो, विश्वसनीयता हो। र अहिले चाहिँ हामीले जुन कक्षामा जाँच लिन्छौँ विद्यार्थीको, त्यो जाँच लिने बेलामा हामीले बनाएका प्रश्नहरू अथवा किताबमा भएका प्रश्नहरूबाट रिलायबिलिटी आउँदैन र नआउन पनि सक्छ। त्यसैले परीक्षामा सोधिने जुन प्रश्नहरू जसलाई हामी आइटम भन्छौँ त्यो चाहिँ स्तरीयकृत परीक्षाको एउटा गहना पनि हो। र स्तरीयकृत परीक्षाको लागि जुन हामी विश्वसनीयता यानि रिलायबिलिटीलाई हेर्छौँ, त्यो रिलायबिलिटी हेर्दाखेरि हामीले के हेर्नुपर्छ भने त्यसको चाहिँ एउटा विश्वसनीयता भनौँ न, कन्फिडेन्स कतिको छ। र त्यो विश्वसनीयतामा चाहिँ विद्यार्थीले कुनै पनि प्रश्नहरू आइटमहरू गर्दाखेरि फरक समयमा फरक स्कोर पुल्याउँछ कि त्यसले, र ती आइटमहरूको गहिराई कतिसम्मको छ, र ती आइटमहरूमा विशेष गरी हामीले कतिको चाहिँ टेस्ट रिटेस्टको कुराहरूमा अथवा विद्यार्थी एउटै आइटमलाई फरक साथीले चाहिँ इभ्यालुएसन गर्नु पर्यो, फरक इक्जामिनरले चाहिँ इभ्यालुएसन गर्नु पर्यो भने त्यसमा कन्सिस्टेन्सी हुन्छ कि हुँदैन, यी सबै कुराहरू रिलायबिलिटीभित्र पर्छन्। त्यसैले हामी आइटम लेख्ने व्यक्तिले जब आइटम निर्माण गर्छौँ त्यो आइटम निर्माण गर्ने बेलामा कन्सिस्टेन्सी अफ द आइटम यानि रिलायबिलिटी एकदमै हेर्नुपर्ने हुन्छ। र त्यसको लागि हामीले यो दिएका जुन प्रश्नहरू हामीले यहाँ राखिएका छ ती प्रश्नहरूमा एकदमै सोचेर लेख्नुपर्ने जरुरत हुन्छ। र त्यसपछि भ्यालिडिटी पछि दोस्रो हाम्रो आइटम राइटिङको क्यारेक्टरिस्टिक्स भनेको रिलायबिलिटी भयो। र अनि त्यसपछि अर्को कुरा हाम्रो अब्जेक्टिभिटी एन्ड फेयरनेस, यो महत्त्वपूर्ण कुरा। वस्तुनिष्ठता अथवा निष्पक्षता हाम्रो आइटम राइटरहरूले आइटम लेख्ने बेलामा जोड दिनुपर्ने हुन्छ। जुन आइटमहरू हामीले अहिले बनाउँछौँ ती आइटमहरूमा विद्यार्थीहरू डराउनु पर्ने खालको हुनु हुँदैन। जस्तै अब म्याथमेटिक्समा त्यस्तो कुरा नभए पनि प्रायःजसो म्याथ अहिले हाम्रो दैनिक जीवनसँग जोडिएको हुनाले
अहिलेको जुन करिकुलम छ त्यो करिकुलमको मेन कम्पिटेन्सी भनेको म्याथलाई रियल लाइफसँग जोड्नुपर्ने हुनाले हामीले विद्यार्थीको इभ्यालुएसन गर्ने बेलामा पनि म्याथमा बनेका आइटमहरू उसको रियल लाइफसँग जोड्नुपर्ने हुन्छ। त्यसैले ती आइटमहरू जोड्ने क्रममा हामीले के विचार गर्नु पर्यो भने अब ती आइटमहरू कसरी बनाउनु त? विद्यार्थीमा त्यो आइटममा डर त्रास कुनै हुनु भएन। त्यसैले आइटमहरू निर्माण गर्दा कुनै कल्चरल बाइसको कुरा आउनु भएन। अनि बच्चाहरू त्यो आइटम चाहिँ कतै आफूले कन्टेन्टभित्र नपढेको, क्लासमा नदेखेको, नसुनेको आधारमा अथवा कहिले पनि त्योसँग फ्यामिलियर नभएको जस्तो परिस्थिति हुनु हुँदैन। हामी आइटम राइटरले के सोच्नुपर्छ भने आफू विद्यार्थी हुँदाको अवस्थालाई सोचेर विद्यार्थीहरूले चाहिँ कुन कुन पक्षमा चाहिँ ऊ डराउँदैन, कुन कुन पक्षमा उसलाई निष्पक्ष बनाउन सकिन्छ जस्ता कुराहरूलाई ध्यान दिएर हामीले चाहिँ आइटमहरूको निर्माण गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसैले हामी फेयरनेस भन्छौँ। अर्को कुरा, अब दोस्रो कुरा हाम्रो एक्सेप्टेबिलिटी हुन्छ र अर्को कुरा चाहिँ एक्सेप्टेबिलिटी र सेटिस्फ्याक्ट्री, यस्ता कुराहरू पनि आइटम राइटिङको लागि हामीले आवश्यक हुन्छ। र आइटम लेख्ने बेलामा विभिन्न प्रश्नहरू आउँछन्। जब कुनै परीक्षा सञ्चालन हुन्छ त्यो परीक्षाको प्रश्नपत्र मार्केटमा आउँछ, मार्केटमा त्यो प्रश्नपत्रको एनालाइसिस हुँदै गर्दाखेरि के आवाज उठ्न थाल्छ भने यो प्रश्न करिकुलमभन्दा बाहिर गयो, यो प्रश्नमा त्यति समय दिइएन, विभिन्न कुरा गर्ने हुनाले चाहिँ करिकुलमले पनि यसलाई एक्सेप्ट गर्नु पर्यो र विद्यार्थीले एक्सेप्ट गर्नु पर्यो। र जुन हाम्रो देशले चाहेको जुन कक्षा 12 को परीक्षा दिइसकेपछि, गणितको परीक्षा दिएपछि विद्यार्थीबाट जे अपेक्षा गरिएको हो त्यो अपेक्षा हुने गरिकन त्यो आइटममा देखिनु पर्यो। त्यसैले एक्सेप्टेबिलिटीको पाटो पनि एकदमै महत्त्वपूर्ण हुन्छ। र हामीले यहाँ दिएका केही बुदाहरू छन्, ती बुदाहरू हामी आइटम राइटिङ गर्ने व्यक्तिले चाहिँ सोचेर यदि आइटम लेख्न थाल्यो भने विद्यार्थीको चाहिँ एक्सेप्टेबिलिटीको कुरा पनि एकदम महत्त्वपूर्ण साथ अगाडि बढ्ने हुन्छ। र यो पनि एउटा थ्योरिटिकल पोर्सन हो। हामीले जब आइटम लेख्छौँ, आइटम लेख्दाखेरि हामीले सामान्य प्रश्न बनाए जस्तो महसुस हुन्छ, तर पनि त्यो आइटम लेख्दाखेरि त्यसमा धेरै गहन कुराहरू हुन्छ। ती कुराहरूको ध्यान दिएर हामीले एक्सेप्टेबिलिटी, समाजले स्वीकार्ने खालको, विद्यार्थीले स्वीकार्ने खालको र अभिभावकले स्वीकार्ने खालको चाहिँ आइटम निर्माण गर्यो भने जसले गर्दाखेरि करिकुलमले दिएको मेन ध्येय हाम्रो पुरा हुन्छ र यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यस्तै गरी अब अर्को कुरा के महत्त्वपूर्ण छ भने कुनै पनि आइटम बनाउँदाखेरि त्यसको एक्सेप्टेबिलिटीमा हामीले के पनि हेर्नुपर्ने हुन्छ भने आइटम ट्रिक हुनु हुँदैन। अहिले धेरै विद्यार्थीहरूले कक्षामा सिकाइ 3 तरिकाले गर्छ। एउटा प्रोजेक्ट बेस्ड लर्निङ, प्रोजेक्टको माध्यमबाट गर्छ, क्विजको माध्यमबाट गर्छ र कहिलेकाहीँ विद्यार्थीको चाहिँ आइक्यू र जीके भने चाहिँ आइक्यूको माध्यमबाट पनि क्वेसन गर्ने गर्छ। त्यो क्लास एक्टिभिटी भयो र त्यस्ता कुराहरू पाठ्यपुस्तकमा पनि दिएको हुन्छ र हामीले एक्टिभिटी गराउँदा आफै पनि निर्माण गर्न सक्छौँ। तर परीक्षाको लागि यानि स्ट्यान्डर्ड टेस्टको लागि त्यो उपयुक्त हुँदैन। त्यसैले हामीले आइटम राइटरहरूले प्रश्न निर्माण गर्दा यानि आइटम निर्माण गर्दाखेरि के जोड दिनुपर्छ भने कुनै पनि आइटममा चाहिँ कुनै क्लुजहरू हुनु भएन र त्यसमा चाहिँ ट्रिक हुनु भएन के, नो ट्रिक इज नेसेसरी। त्यसैले हामीले कुनै प्रश्न बनाउँदा ट्रिक पनि दिनु हुँदैन। र अर्को कुरा चाहिँ हामीले के गर्नुपर्छ भने कन्ट्रोभर्सियल हुनु भएन, कुनै कुराले विवाद ल्याउने खालको, यानि एम्बिगियस पनि भन्छ त्यसलाई, एउटै प्रश्नको 2टा आन्सर आउने र कुनै प्रश्नहरू विवाद हुने खालको पनि हामीले विचार गर्नुपर्ने हुन्छ। र हरेक आइटम राइटरले चाहिँ यो कुरामा विशेष जोड दिने हो भने जुन राष्ट्रिय परीक्षा बोर्डले लिएको उद्देश्य हो, जसले गर्दा एउटा देशमा चाहिँ स्तरीकृत परीक्षा होस् र विद्यार्थीको सही इभ्यालुएसन होस् भनेर जुन परीक्षाले चालेको कदम हो, त्यो कदममा हामी सबै आइटम राइटरले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्यो भने त्यसबाट हाम्रो अगाडि बढ्न सक्छ। र त्यसपछि त्यही आइटमलाई चाहिँ हामीले अब यसका बिहेभियरका कुरा आउँछन् र आइटमको बिहेभियरको कुरा गर्दाखेरि हामी अहिले जुन जसलाई ब्लुम्स ट्याक्सोनोमी भन्छौँ, ब्लुम्स ट्याक्सोनोमीमा चाहिँ विभिन्न आइटमहरू नेपालबाट जुन परीक्षा बोर्डले जुन एउटा गाइडलाइन्स बनाएको छ त्यो गाइडलाइन्समा चाहिँ भएका जुन ट्याक्सोनोमीहरूमा भएका यानि बिहेभियरहरू छ त्यो ब्लुम्स ट्याक्सोनोमीभित्र बढी पर्छन्। त्यसमा चाहिँ अहिले 4वटा कुराहरू इम्पोर्टेन्ट छन्। ती 4वटा कुराहरूमा चाहिँ नलेज, जसलाई हामी रिभाइजमा नोइङ भन्छौँ, र त्यस्तै गरी अर्को अन्डरस्ट्यान्डिङ छ। र नलेज कस्तोलाई भन्छ भने विद्यार्थीले कक्षा कोठामा पढेको कुराहरू रिमेम्बर गरेर यानि कुनै कुरा सम्झेर लेख्न सक्ने आइटमहरूलाई हामी नलेज लेभलको आइटम भन्छौँ, जसलाई हामी सिम्पल रिप्रोडक्सन पनि भन्छौँ। सिम्पल रिप्रोडक्सन भनेको विद्यार्थीले चाहिँ धेरै मेहनत नगरी आफ्नो क्रिएटिभिटी प्रयोग नगरिकन कक्षा कोठामा पढेको आधारमा जे कुराहरू उसले चाहिँ सोच्न सक्छ, थिङ्किङ गर्न सक्छ, त्यसलाई हामी नलेज भन्छौँ। विशेष गरी अहिले विद्यार्थीहरूको 3टा डोमेनहरू, कग्निटिभ डोमेन, एफेक्टिभ डोमेन एन्ड साइकोमोटर डोमेन, हरेक सिकाइमा 3टा डोमेनहरू हुन्छ। 3टा डोमेनमा जुन हामी आइटम राइटरलाई चाहिने डोमेन हो त्यो डोमेन भनेको विशेष गरी अहिले कग्निटिभ डोमेन हो।
कग्निटिभ डोमेन भनेको थिङ्किङसँग रिलेटेड हुन्छ। त्यही भएर विद्यार्थीले यसरी सोच्नु पर्यो कि कक्षा कोठाको सिचुएसनमा गरेका कुराहरूलाई उसले आधार मानेर के कुराहरू उसले रिप्रोड्युस गर्न सक्छ, यानि के कुराहरूले मनन गर्न सक्छ, त्यही आधारमा जुन आइटमहरू उसले रेस्पोन्स देखाउँछ त्यसलाई हामी नलेज बिहेभियरको आइटमहरू मान्छौँ, जसलाई हामी नोइङ पनि भन्छौँ। र त्यस्तै गरी अर्को चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ बिहेभियर हुन्छ। अन्डरस्ट्यान्डिङ बिहेभियरमा विशेष गरी अल्गोरिथमको प्रयोग हुन्छ र यसमा चाहिँ हामी फ्याक्ट एन्ड प्रोसेस युज गरेर हामी अर्गनाइज गर्ने गर्छौँ। कुनै हामीले पढेका तथ्यहरू र ती प्रक्रियाहरूलाई प्रयोग गरेर यदि कुनै आइटमको हामीले रेस्पोन्स देखाउँछौँ र ती आइटमहरूलाई हामी विशेष गरी चाहिँ अन्डरस्ट्यान्डिङ लेभलको आइटमहरू भन्छौँ। र हामी आइटम राइटरले चाहिँ आइटम निर्माण गर्ने क्रममा चाहिँ अन्डरस्ट्यान्डिङ लेभलको आइटमहरूमा कुनै अल्गोरिथम प्रयोग भएको छ कि छैन, यानि कुनै फ्याक्टको प्रयोग भएको छ कि छैन र कुनै चाहिँ हाम्रो प्रोसेसको प्रयोग भएको छ कि छैन जस्ता कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। र त्यसैले गर्दाखेरि के कन्सेप्टहरू यसमा प्रयोग भयो भने त्यसलाई अन्डरस्ट्यान्डिङको रूपमा लिएको छ। र अहिले हामीले आइटम राइटिङ गर्ने बेला नेपालको परिवेशमा यो एकदमै महत्त्वपूर्ण छ र यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। र तेस्रो बिहेभियरको आइटम चाहिँ हाम्रो अफलाइन, जसलाई हामी एप्लिकेसन पनि भन्छौँ, र त्यो एप्लिकेसनको आइटमलाई पनि हामीले विशेष गरेर जोड दिनुपर्ने हुन्छ। र एप्लिकेसनको आइटम लेख्दाखेरि हामीले हुन त एप्लिकेसनलाई पनि लो लेभलमा पनि राखिन्छ, हाई लेभलमा पनि राखिन्छ। यो आइटमहरू लेख्दाखेरि हामी केही न केही नयाँ कन्टेक्स्टहरू, यानि डिफ्रेन्ट सिचुएसन अथवा सेम सिचुएसन भए पनि कुनै नयाँ परिवेशमा चाहिँ त्यो आइटमलाई हामीले देख्यौँ, अथवा कुनै एउटा फ्याक्टलाई, यानि कुनै एउटा फर्मुलालाई र कुनै एउटा कन्सेप्टलाई, कुनै एउटा प्रोसेसलाई कुनै नयाँ परिवेशमा प्रयोग भएको अथवा फरक परिवेशमा प्रयोग भएको अवस्था आयो भने त्यो आइटमहरूलाई हामी एप्लिकेसन लेभलको आइटम भन्छौँ। अहिले नेपाल सरकारले जुन तयार गरेको डकुमेन्ट छ त्यो डकुमेन्टमा चाहिँ अहिले अफलाइन लेभलको आइटमहरूलाई विशेष प्राथमिकतामा राखेको छ। त्यसैले हामी आइटम राइटरहरू जब आइटम लेख्छौँ त्यो आइटम लेख्ने बेलामा एप्लिकेसन लेभलको आइटमहरूलाई हामीले विशेष प्राथमिकतामा राख्नुपर्ने हुन्छ। र यो एप्लिकेसन लेभलका आइटमहरूलाई लेख्ने बेलामा चाहिँ जुन टर्मिनोलोजीहरू, जुन चाहिँ हाम्रो थ्योरीहरू लागू हुन्छ त्यो थ्योरी हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। यसमा चाहिँ अलिकता कम्प्लेक्स सिचुएसन हुन्छ, कन्टेक्स्ट हुन्छ, त्यसै आधारमा हामी एप्लिकेसन लेभलको आइटमहरूलाई हेर्छौँ। र त्यस्तै गरी अनि हायरेबिलिटीको आइटम छ। हायरेबिलिटीको आइटम भनेको जुन अहिले एकदमै चुनौतीको कुरा पनि हो। र हायरेबिलिटी भनेको विशेष गरी अहिले 13% नेपाल सरकारले कुनै पनि म्याथ पढ्ने विद्यार्थी एउटा क्रिएटिभ हुनुपर्छ भन्ने मान्यतामा तोकेको छ। त्यसैले हामीले हायरेबिलिटीको आइटममा चाहिँ नोबेल कन्टेक्स्ट अनि न्यू सिचुएसन र क्रिएटिभिटीलाई ध्यान दिएर यो आइटमहरूको हामीले केही न केही नयाँ परिवेश जसमा विद्यार्थीले जजमेन्ट गर्नु परोस् यी कुराहरू हेर्नुपर्ने हुन्छ। र यी कुराहरू हेरेर चाहिँ हामी आइटम राइटिङ लेख्दाखेरि जुन स्तरीकृत परीक्षाको लागि एउटा टेस्ट गर्ने एउटा आइटम हो, त्यसलाई टेस्ट आइटम भन्छ। त्यो आइटम लेख्ने बेलामा हामीले के कुरामा ध्यान दिनुपर्छ भन्ने चाहिँ आइटमले निर्धारण गर्ने हुनाले हामी आइटम राइटरहरूले यो कुरामा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। अहिले नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले 2077मा जुन इस्यु गरेको स्पेसिफिकेसन ग्रिड छ, विशिष्टीकरण तालिका, त्यो सम्बन्धी हामीले जानकारी राख्नु आवश्यक हुन्छ। र अहिले कक्षा 12मा लिइने जुन स्तरीकृत परीक्षा छ त्यसमा बन्ने प्रत्येक आइटमलाई हामी विशिष्टीकरण तालिकाभित्र रहेर बनाउँछौँ। त्यसैले अहिले परिवर्तित पाठ्यक्रम अनुसार 2077मा जुन निर्माण गरिएको विशिष्टीकरण तालिका छ र त्यो विशिष्टीकरण तालिकाभित्र रहेर हामीले आइटम निर्माण गर्ने हुनाले हामी सबै आइटम राइटरहरूले यसको बारेमा गहन अध्ययन गर्न आवश्यक छ। र अहिलेको आइटम राइटिङ गर्दाखेरि जुन विशिष्टीकरण तालिका 2077 छ यसमा चाहिँ अनिवार्य गणित जुन कक्षा 11-12मा चाहिँ अनिवार्य गणित भनेर राखिएको छ त्यसको कोड 007 र 008 छ। र अहिले जुन विशिष्टीकरण तालिका 11 र 12 कक्षाको लागि बनेको छ त्यसको चाहिँ कोड कक्षा 11मा 007 र कक्षा 12मा 008 हो। यहाँहरूले कक्षा 11 को कोडमा 007 देखे पनि यही कक्षा 12 को लागि भएको हुनाले विशेष गरी राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12मा लिने स्तरीकृत परीक्षाको आइटम पनि यही विशिष्टीकरण तालिकाभित्र रहेर बन्छ। र अहिले चाहिँ यो विशिष्टीकरण तालिकामा हेर्दाखेरि हामीले अनिवार्य गणितमा जम्मा 8वटा कन्टेन एरियाहरू देख्छौँ। ती 8वटा कन्टेन एरियाहरूमा अल्जेब्रामा सबभन्दा बढी वेटेज छ, त्यसपछि हाम्रो ट्रिगोनोमेट्रीमा कम वेटेज छ, एनालाइटिकल ज्योमेट्री, त्यसपछि भेक्टर, स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटी, क्यालकुलस,
computational method, mechanics or financial mathematics or mathematics for economics जुन हाम्रो 8 वटा कन्टेन्ट एरियाहरू छ ती कन्टेन्ट एरियामा चाहिँ 7 वटा कन्टेन्ट एरिया अनिवार्य हुन्छ भने 8औं कन्टेन्ट एरियामा कुनै विद्यार्थीले मेकानिक्स गर्न सक्छ भने मेकानिक्स गर्न नचाहने विद्यार्थीले उले अप्सनको रूपमा चाहिँ म्याथमेटिक्स फर इकोनोमिक्स अर फाइनान्स यो कुरा उले लिन सक्छ। त्यसैले 8औं नम्बरको जुन यो स्पेसिफिकेसन ग्रिडमा देखाइएको छ त्यो कन्टेन्ट एरिया त्यो अनिवार्य छैन, त्यो अप्सनमा छ। र यी सबै कन्टेन्ट एरियाहरू हेर्दाखेरि यहाँले देख्न सक्नुहुन्छ हामी आइटम राइटरले के विचार गर्छौं भने क्याल्कुलसमा 20%, जम्माको टोटलको 20 र अर्को चाहिँ अल्जेब्रामा 20 गरी 40 पोइन्ट्सको चाहिँ वेटेज हाम्रो क्याल्कुलस र अल्जेब्रामा छ। त्यसैले अहिलेको पाठ्यक्रमले विशेष जोड दिएको म्याथमा भनेको क्याल्कुलस र अल्जेब्रा छ। र अब ती आइटमहरू लेख्ने बेलामा सबभन्दा महत्त्वपूर्ण कुरा हामीले के बुझ्नुपर्छ भने 8 वटा कन्टेन्ट एरियाभित्र विभिन्न च्याप्टर्सहरू हुन सक्छन्, त्योभित्र विभिन्न लेसन्सहरू हुन सक्छन्, विभिन्न सब युनिटहरू हुन सक्छन्। ती सबै भित्र हामी छिरेर सबैलाई समावेश गर्ने गरिकन आइटम बनाउनु भनेको हामी आइटम राइटरलाई एउटा चुनौतीको विषय पनि हो, अवसर पनि हो। र यो कुरालाई हामी आइटम राइटिङ गर्ने व्यक्तिले चाहिँ विशेष जोड दिनुपर्छ जसले गर्दाखेरि विद्यार्थीहरूको चाहिँ एकदमै सही इभ्यालुएसन होस् र विद्यार्थीहरूलाई हामीले कुनै पनि एउटा आइटम चाहिँ एक पक्षीय अर्को पक्षबाट नपर्ने खालको परिस्थिति सिर्जना नहोस् भनेर हामी आइटम राइटरले विचार गर्नुपर्ने हुनाले यो स्पेसिफिकेसन ग्रिडमा दिएको हरेक इन्फर्मेसन चाहिँ हामी आइटम राइटरले डिटेल स्टडी गर्नुपर्ने आवश्यकता छ। अब यो हामी स्पेसिफिकेसन ग्रिडमा हेर्दाखेरि के देखिन्छ भन्दा हामी 3 थरीको आइटमहरू यहाँ देख्छौँ। एउटा चाहिँ मल्टिपल चोइस क्वेसन टाइपको आइटम देख्छौँ हामी जसलाई हामी 11 पोइन्ट्सको दिएको छ र सबै टपिकबाट यानि 8 वटा कन्टेन्ट एरियाबाट कम्तीमा एउटा आइटम बन्नै पर्छ भन्ने प्रावधान छ यहाँ। त्यसैले हामी एउटा मल्टिपल चोइस क्वेसनको थ्योरीलाई बुझ्नुपर्ने हुन्छ जुन हामीले हिजो अस्तिका दिनमा छलफल गरेका थियौँ। र त्यो मल्टिपल चोइस क्वेसनमा भएको आइटमहरू सबै च्याप्टरबाट सबै कन्टेन्ट एरियाबाट समावेश हुनुपर्छ जसको सङ्ख्या 11 छ। र त्यो आइटमहरू अहिले विशिष्टीकरण तालिकामा के दिएको छ भने 1 पोइन्ट्सको जुन एमसीक्यू टाइपको आइटम हो त्यो आइटमको बिहेभियर नलेज पनि हुन्छ, त्यसको बिहेभियर अन्डरस्ट्यान्डिङ पनि हुन्छ र त्यसको बिहेभियर एप्लिकेसन अप्लाइङ पनि हुन्छ र त्यसको हायरेबिलिटी हुन्छ भने हामीले यो एमसीक्यू टाइपको आइटम 1 पोइन्टको आइटम निर्माण गर्दाखेरि सम्पूर्ण नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हायरेबिलिटी सबै बिहेभियरबाट हामीले निर्माण गर्नुपर्ने हुन्छ र यसको लागि पनि यहाँ डिटेल दिएको छ। त्यस्तै गरी अब सर्ट आन्सर क्वेसन जसलाई हामी कन्स्ट्रक्टेड रेस्पोन्स भनेका थियौँ, कन्स्ट्रक्टेड रेस्पोन्समा अहिले कक्षा 12 को लागि 2 थरीको आइटमहरू हामीले निर्माण गर्नुपर्छ। ती निर्माण गर्ने आइटमहरूमा एउटा सर्ट आन्सर क्वेसनको रूपमा चिनिएको छ भने अर्को चाहिँ हाम्रो लङ आन्सर क्वेसनको रूपमा चिनिएको छ। सर्ट आन्सर क्वेसनको आइटम प्रत्येक 5 पोइन्टको छ यानि 5 मार्क्सको छ र यस्ता आइटमहरू 8 वटा कन्टेन्ट एरियाहरूबाट जम्मा 8 वटा राखिएको छ र कुनै कन्टेन्ट एरियामा 2टा कन्टेन्ट एरिया मिलाएर पनि अहिले हामीले आइटम निर्माण गर्नुपर्ने हुन्छ। तिनीहरूको लर्निङ आउटकम्स फरक भए पनि मिल्दाजुल्दा लर्निङ आउटकम्सहरूलाई हामी एउटा आइटम मिसाउन सक्छौँ भने अहिले विशिष्टीकरण तालिकामा देखाएको छ। यस्ता 8 वटा आइटमहरू जुन सर्ट आन्सर क्वेसन हुन् त्यस्ता आइटमहरू हामीले निर्माण गर्नुपर्ने हुन्छ भने जम्मा चाहिँ 3टा आइटमहरू लङ आन्सर क्वेसन जुन हायरेबिलिटीको अधिकांश नलेज अनि एप्लिकेसन र हायरेबिलिटीसँग बढी सरोकार राख्छ, नलेजको छैन, अन्डरस्ट्यान्डिङ नलेज मिसाएर छ। त्यसैले 3टा आइटमहरू हामीले चाहिँ इच 8 मार्क्स प्रत्येक 8 मार्क्सको चाहिँ 3टा आइटमहरू हामीले निर्माण गर्नुपर्ने हुन्छ। ती आइटमहरू विशेष गरी चाहिँ नलेजमा कम छ, नलेजमा छैन तर नलेजको कुरा अन्डरस्ट्यान्डिङमा प्रयोग भएको छ। अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हायरेबिलिटी गरिकन यस्ता 3टा आइटमहरू हामीले एउटा आइटमको वेटेज 8 मार्क्स जम्मा 24 मार्क्सको आइटमहरू
हामीले निर्माण गर्नुपर्ने हुन्छ र यसरी अहिलेको विशिष्टीकरण तालिका पहिलाको कक्षा 12 को विशिष्टीकरण तालिका भन्दा अलि फरक छ र यसमा चाहिँ कुन टपिकबाट कुन लेसनबाट यति आउँछ भनेर फिक्स डिटरमाइन गरेको छैन। यो एउटा राम्रो पक्ष पनि हो र हामीले विद्यार्थीले सम्पूर्ण सिकाइ उपलब्धि पुरा गरे कि गरेन, सक्षमता पुरा भयो कि भएन भन्ने आधारमा यो स्पेसिफिकेसन ग्रिडमा इन्डिकेट गरेको जस्तो देखिन्छ। त्यसैले गर्दा हामीले चाहिँ सम्पूर्ण लर्निङ आउटकम्सहरूलाई कभर गरिसकेपछि यो आइटम लेख्नको लागि हामीलाई विशिष्टीकरण तालिकाले बाटो खुलाउँछ। र अब त्यस्तै गरी अहिले एउटा पक्ष विशिष्टीकरण तालिकामा के देखाएको छ महत्त्वपूर्ण कुरा भने यसमा चाहिँ कतिवटा आइटमहरू र अहिले जुन आइटमहरू हामी जसको लागि निर्माण गर्छौँ हाम्रो देशमा विद्यार्थीहरूको लेभल फरक फरक हुन्छ। कोही विशिष्ट शारीरिक अवस्था भएका विद्यार्थीहरू पनि हुन्छन् जसलाई लेख्नको लागि बढी समय खाँचो पर्छ। र अर्को कुरा चाहिँ हामीले जति पनि अहिले आइटमहरू विगतमा हामीले बनायौँ ती आइटमहरू हाम्रो रोड लर्निङसँग मेकानिकल लर्निङसँग बढी मेल खान्थ्यो। त्यसैले अबको विद्यार्थीहरूलाई म्याथमेटिक्स रियल लाइफसँग जोड्नुपर्छ। म्याथमेटिक्स र रियल लाइफ भन्ने खालको हामीले जुन आइटमहरू निर्माण गर्छौँ त्यो आइटमहरूमा हाम्रो अहिले चाहिँ कन्टेन्टका साथसाथै एउटा कन्टेक्स्ट पनि चाहिन्छ, सन्दर्भ चाहिन्छ। र जसरी अङ्ग्रेजीमा चाहिँ हामी प्यासेजलाई लेख्छौँ, निबन्ध लेख्छौँ र त्यो प्यासेज र निबन्धको आधारमा हामी प्रश्नको आन्सर दिन्छौँ, त्यस्तै गरी अहिले गणितमा पनि हामी कुनै एउटा कन्टेक्स्ट सन्दर्भ दिएर अनि प्रश्नहरू निर्माण गर्ने खालको कुरा अहिले यो विशिष्टीकरण तालिकामै तोकिएको छ। र त्यसैले गर्दा यसमा के प्रावधानहरू के फुटनोटहरू छ जसको लागि विशेष शारीरिक अवस्था भएका विद्यार्थीहरूलाई समयको कुरादेखि लिएर अनि हरेकबाट एउटा आइटम 1 मार्क्सको बनाउने कुरा र त्यसपछि कन्टेक्स्ट दिने कुराहरू र दुईटा कन्टेन्ट एरियाबाट पनि एउटा आइटम बनाउन सक्ने कुराहरू अहिले मार्किङ स्पेसिफिकेसन ग्रिड विशिष्टीकरण तालिकामा तोकिएको हुनाले हामीले चाहिँ आइटम निर्माण गर्ने बेलामा यो कुरालाई विशेष ध्यान दिनुपर्छ। हाम्रो पुरानो आँखाले हेर्दाखेरि हामी के देख्थ्यौँ भने आइटममा चाहिँ कुन टपिकबाट कुन च्याप्टरबाट कतिवटा आइटम आउँछ कस्तो आउँछ भनेर हामी बनाउँथ्यौँ। तर त्यसले मात्र हुँदैन अहिलेको विशिष्टीकरण तालिकामा। अहिलेको विशिष्टीकरण तालिकामा के हुनुपर्छ भने कुन ठाउँमा कन्टेक्स्ट आवश्यक छ र अनि 1 पोइन्ट्सको कसरी बनाउने के बनाउने भन्ने कुराहरू विशिष्टीकरण तालिकाको ब्लू प्रिन्ट टेबल बाहेक पनि के एक्स्ट्रा इन्फर्मेसनहरू दिएको छ र हरेक आइटम राइटरले त्यो एक्स्ट्रा इन्फर्मेसनहरूको चाहिँ अध्ययन गरेर आइटम निर्माण गर्नु जरुरत देखिन्छ। अब हामीले आइटम निर्माणको लागि जुन हाम्रो आधार हो त्यो आधार भनेको विशिष्टीकरण तालिका हो र हामी सबैले जति आइटम राइटरहरूले एकदम राम्रो आइटम बनाउँछौँ भन्छौँ, जुन कुरा भोलि गएर परीक्षा बोर्डको सम्पत्ति बन्न आउँछ र जसले गर्दा देशको हरेक विद्यार्थीको चाहिँ एउटा राम्रो इभ्यालुएसन हुन्छ, ती आइटम बनाउने बेलामा अहिलेको विशिष्टीकरण तालिकालाई समराइज गर्दाखेरि नलेज 16% देखिन्छ, नलेज लेभलको आइटमहरू नलेज बिहेभियरको आइटमहरू अलटुगेदर 60% देखिन्छ भने अन्डरस्ट्यान्डिङ लेभलको आइटमहरू हाराहारी 24% देखिन्छ र त्यस्तै गरी अनि अफलाइन लेभलको आइटमहरू हाम्रो 40% देखिन्छ भने उच्च दक्षता यानि हायर एबिलिटीको आइटमहरू जम्मा 20% देखिन्छ। यसो हेर्दाखेरि पहिला हामी हायर एबिलिटी कम थियो हामीले हेर्दाखेरि, तर अहिले हायर एबिलिटी बढेको छ भने यसले के प्रश्न पार्छ भने अबको म्याथ लर्नर जो म्याथ विषय पढेर अगाडि बढ्छ त्यो क्रिएटिभ पनि हुनुपर्छ, त्यसमा क्रिएटिभिटी हुनुपर्छ, इनोभेसन खालको कुराहरू हुनुपर्छ। त्यसैले अहिले गणितको पाठ्यक्रममा चाहिँ विशेष गरी अहिले दुईटा 25% इन्टर्नल र 75% जुन एक्सटर्नलको व्यवस्था गरिएको छ र यो जुन स्पेसिफिकेसन ग्रिड बनेको छ यो चाहिँ 75% को लागि मात्र हो। त्यसैले यो 75% मा पनि विद्यार्थीको क्रिएटिभिटीलाई मेजर गर्नको लागि उच्च दक्षताको आइटमहरू हायर एबिलिटीको आइटमहरूको वेटेज 20% देखिन्छ। यो एउटा राम्रो पक्ष पनि हो। अब त्यसपछि हामीले आइटमको नेचरको कुरा गर्दाखेरि कतिवटा आइटम बनाउने त हामी आइटम राइटरले लेख्ने बेलामा जब हामी आइटमको व्यवस्थापन गर्छौँ यानि आइटमलाई लेख्छौँ त्यो बेलामा हाम्रो दिमागमा एउटा कुरा आउँछ कि कस्तो प्रकारको कतिवटा आइटमहरू लेख्ने। यो हेर्दाखेरि अब के देखिन्छ भने जम्मा जम्मी MCQ टाइप यानि मल्टिपल चोइस क्वेसन जसलाई हामीले सेलेक्टेड रेस्पोन्स आइटम पनि भन्थ्यौँ, यस्तो आइटमहरू अहिले कक्षा 12 को लागि अथवा जुन SLCE को लागि लिने परीक्षामा यसको चाहिँ जम्मा 11वटा आइटमहरू छ र 11 आइटम चाहिँ हामी हरेक कन्टेन्ट एरियालाई कभर गर्ने गरिकन हामी 11वटा आइटमहरू लेख्छौँ। त्यस्तै गरी दोस्रो के देखिन्छ भने यसलाई ग्रुप A मा राखिएको छ, अर्को चाहिँ ग्रुप B छ र ग्रुप B मा चाहिँ राखिएको आइटमहरू विशेष गरी हाम्रो चाहिँ सर्ट आन्सर क्वेसन छ इच 5 मार्क्स र यस्तो आइटमहरूको जम्मा सङ्ख्या चाहिँ 5वटा छ भने अर्को ग्रुप C मा राखिने आइटमहरू जम्मा 3टा आइटमहरू छ र यो आइटम प्रत्येकको वेटेज चाहिँ 8 मार्क्स छ
र यो 8 मार्क्स 5 मार्क्स र 1 मार्क्स गरिकन हामीले जम्मा चाहिँ यस्तो आइटमहरू निर्माण गर्नुपर्ने हुन्छ र एउटा आइटम राइटरले बनाउने प्लान स्पेसिफिकेसन ग्रिड अनुसार बन्ने प्लान चाहिँ यो महत्त्वपूर्ण छ र हामीले यसलाई चाहिँ आइटम लेख्ने बेलामा एकदमै केयरफुली हेर्नुपर्ने हुन्छ। अब दोस्रो कुरा चाहिँ के छ भने हामी आइटम लेख्ने मान्छेले कहिलेकाहीँ चाहिँ आइटममा भएका थ्योरिटिकल पोर्सनहरू हाम्रो हातबाट छुट्न सक्छन्। हामीले केही कुरा चेक लिस्ट बनाएर आइटमहरू निर्माण गर्दाखेरि आइटम बलियो हुन आउँछ र जुन आइटम भोलि आइटम ब्याङ्कमा राख्नको लागि धेरै विद्यार्थीहरूले रेस्पोन्स देखाउन सक्छन्। त्यसैले अब राष्ट्रिय परीक्षा बोर्ड एनईबीले जुन एसएलसीको लागि आइटमहरूको स्याम्पल कस्तो हुनुपर्छ भन्ने कुरा अथवा त्यसमा के कुरा हुनुपर्छ के हुनु पर्दैन भन्ने कुरा महत्त्वपूर्ण भएको हुनाले हामी आइटम राइटरहरूले केही कुराहरू हेर्नुपर्छ र ती कुराहरू आइटम बनाउने बेलामा एउटा फ्रेम पनि छ। आइटम राइटिङ लेख्नको लागि हामी एउटा व्यवस्थित ठाउँमा हामी लेख्छौँ र त्यो व्यवस्थित लेख्नको लागि आइटम कार्डको विकास गरिएको छ र आइटम कार्डमा हामीले विभिन्न टाइटलहरूलाई राखेका हुन्छौँ। जस्तै अब सेलेक्टेड रेस्पोन्स आइटमको लागि हामीले आन्सर की चाहिन्छ भने त्यस्तै गरिकन कन्स्ट्रक्टेड रेस्पोन्सको लागि हामीले मार्किङ स्किमको आवश्यकता पर्छ र ती आइटम कार्डहरूको निर्माण राष्ट्रिय परीक्षा बोर्डले गरेको हुनाले अब हरेक आइटम राइटरले आइटम निर्माण गर्ने बेलामा आफूले कुनै एउटा सामान्य पेपरमा लेख्नुभन्दा पनि आइटम कार्डमा लेख्ने बानी बसाल्यो भने त्यसले गर्दाखेरि धेरै कुराहरू व्यवस्थित हुन आउँछ र हामीले आइटम कार्डको लागि पनि हामीले विशेष गरी जोड दिनुपर्छ र यस्ता आइटम कार्डहरू राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा पनि राखेको छ। अब अर्को कुरा चाहिँ केही पोइन्ट्सहरू एकदमै महत्त्वपूर्ण छन् र ती पोइन्टहरूमा चाहिँ हामीले के ध्यान दिनुपर्छ आइटम राइटिङले भने आइटम राइटिङ गर्दाखेरि आइटम राइटरले चाहिँ 1 नम्बरमा हामीले कुनै आइटममा युज गरिएको भाषा यानि कुनै आइटममा दिएको चाहिँ आइडियाहरू एक्सप्रेस गरेको कुराहरू क्लियरली हुनुपर्छ। जस्तै यहाँले यो आइटमलाई हेर्न सक्नुहुन्छ, यो आइटममा चाहिँ प्रयोग गरेको भाषाहरू क्लियर छ र हरेक विद्यार्थीले कुनै आइटमको रेस्पोन्स देखाउने बेलामा उसले के चाहन्छ भने त्यो आइटममा दिएको भाषा चाहिँ क्लियर होस् र अनावश्यक बर्डन भयो भने त्यो विद्यार्थीले सजिलो आइटम भए पनि त्यो आइटमलाई कभर गर्ने परिस्थिति हुँदैन। त्यसैले यहाँ दिए जस्तै गरी हामीले त्यो आइटममा सकेसम्म चाहिँ क्लियर खालको पिक्चर हुनुपर्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ जब हामी कन्स्ट्रक्टेड रेस्पोन्स आइटम त विद्यार्थीले आफ्नो रेस्पोन्स दिने भयो अथवा विद्यार्थीले चाहिँ आफूले रचनात्मक तरिकाले केही कुरा लेख्ने भयो, तर सेलेक्टेड रेस्पोन्स आइटम जसलाई हामी मल्टिपल चोइस क्वेसन भन्छौँ, त्यो मल्टिपल चोइस क्वेसनमा दिने जति पनि अप्सनहरू छ, जति पनि अल्टरनेटहरू छ, ती अल्टरनेटहरू ऱ्यान्डमली राखेको हुनु हुँदैन। ती अप्सनहरू दिने बेलामा, ती अल्टरनेट्स दिने बेलामा चाहिँ हामीले लजिक हुनुपर्छ, हरेक अप्सनको लजिक हुनुपर्छ र विद्यार्थीले कुनै पनि आन्सरमा टिक गर्यो भने किन गर्यो त, कि त उसले क्लासरुमको सिचुएसनमा देखेको हुनु पर्यो, कि त उसले आफूले अभ्यस्त हुँदाखेरि चाहिँ केही कुराहरू पाएको हुनु पर्यो। त्यसैले हामीले यो जस्तै यहाँ देखाएको आइटममा जब अप्सनहरू राखिएको छ, अल्टरनेट्सहरू राखिएको छ, ती अल्टरनेट्स मध्ये चाहिँ एउटा करेक्ट अप्सन हुन्छ जसलाई हामी आन्सर की भन्छौँ र अरू बाँकी अप्सनहरू भनेको हाम्रो डिस्ट्र्याक्टर हुन्छ। त्यसैले डिस्ट्र्याक्टरहरू राख्ने बेलामा र आन्सर की राख्ने बेलामा यानि अप्सनहरू राख्ने बेलामा हामीले ती अप्सनहरूलाई एउटा लजिकको आधारमा राख्नुपर्छ। जस्तै गरी यो देखाएको छ एउटा आइटम, त्यो आइटममा 4वटा अप्सनहरू देखाएको छ, ती 4वटा अप्सनमा किन राखिएको भन्ने कुरा चाहिँ क्लियर तल लजिकको रूपमा चाहिँ दिएको छ र त्यसैले हरेक आइटम राइटरले जब हामी अप्सनहरू सेलेक्सन गर्छौँ यानि अल्टरनेट्सहरू राख्छौँ, ती अल्टरनेट्स राख्दाखेरि त्यसको कुनै न कुनै लजिक हुनुपर्छ र आइटम राइटिङको लागि यो इम्पोर्टेन्ट कुरा पनि हो। अब त्यस्तै गरी हामीले आइटम राइटिङ गर्दाखेरि र विद्यार्थीहरूलाई रिवार्ड गर्ने खालको आइटम हुनुपर्छ। जबकि विद्यार्थीले घोकेको कण्ठ गरेको भरमा अथवा अहिले के छ भने रोड लर्निङ र विद्यार्थीले चाहिँ कहीँबाट त्यसलाई कुनै डकुमेन्टबाट कपी गर्न नमिलोस् र विद्यार्थीले रोड गर्न नमिलोस् र उसले आफ्नो प्रतिभा देखाएर, आफ्नो सक्षमता देखाएर र आफूले पढेका लर्निङ आउटकम्सहरूको आधारमा आन्सर दिने खालको आइटम हुनको लागि हरेक विद्यार्थीको जुन आइटम हामी निर्माण गर्छौँ त्यो आइटमहरूमा के देखिनुपर्छ भने रिवार्ड्स हुनुपर्छ। विद्यार्थीले पढेको कुराहरू सम्मानित हुने खालको हामीले के देखाउनुपर्छ। जस्तै यहाँ एउटा आइटम देखाएको छ, यो आइटममा एउटा कम्पिटेटिभ रुल कुन हो भनेर देखाउँदाखेरि विद्यार्थीहरूले सिधै कम्पिटेटिभ रुल त उसले रोड गरेको हुन्छ नि, कम्पिटेटिभ रुलमा चाहिँ A + B = B + A
कुनै पनि इलिमेन्टलाई जोड्दाखेरि एडिसनको कम्पिटिटिभ लमा चाहिँ दुईटा इलिमेन्टको अर्डर यताउता राखेर प्लस राख्दा कुनै चेन्ज हुँदैन भन्ने कन्सेप्टबाट विद्यार्थी अगाडि बढिरहेको अवस्थामा यो आइटममा चाहिँ उसले कुन कम्पिटिटिभ रुल हो भनेर घोकेको भरमा आन्सर दिन सक्छ। त्यसैले यस्ता आइटमहरू सकेसम्म हामीले निर्माण गर्दाखेरि विद्यार्थीको सही इभ्यालुएसन हुन सक्दैन र जुन आइटम ब्याङ्कमा पनि बस्न सक्दैन। त्यसैले हामीले बनाएको आइटम खेर नजाओस्, हामीले बनाएको आइटम गुणस्तरीय होस् र यो आइटम भोलि सबै विद्यार्थीलाई काम लाग्ने होस् र राष्ट्रिय परीक्षा बोर्डले बनाएको जुन आइटम ब्याङ्क छ त्यसमा बसोस् भन्ने चाहना राख्ने हो भने आइटमलाई चाहिँ हामीले रोट लर्निङको भरमा बनाउनु हुँदैन। उदाहरणको लागि यहाँ देखाएको एउटा आइटम। अब आइटम लेख्दाखेरि हामीले सबै क्वालिफिकेसन्सहरू इन्क्लुड गर्नुपर्छ। जस्तै क्वालिफिकेसन्स के हो भने विद्यार्थीसँग नलेज छ, विद्यार्थीले केही कुराहरू ज्ञानको आधारमा दिन्छ, केही कुराहरूले क्यालकुलेसनको आधारमा दिन्छ यानि कम्प्युट गर्छ, अल्गोरिथम प्रयोग गर्छ, केही कुराहरू फरक कन्टेक्स्टमा प्रयोग गर्छ र रियल लाइफमा आफूले जानेको म्याथलाई प्रयोग गर्छ भने केही कुराहरू उसले जजमेन्ट गर्छ र आफूले ज्ञान प्राप्त गरिसकेपछि सिप प्राप्त गरिसकेपछि त्यसलाई आफूले आफ्नो भित्र अन्तरात्मादेखि उसले क्रिएसन दिन्छ भने सबै कुराहरू कुनै न कुनै आइटममा देखिनुपर्छ। परीक्षा भनेको विद्यार्थीले पास फेलसँग रिलेटेड भन्दा पनि विद्यार्थीले कतिको चाहिँ सिकाइ उपलब्धिहरू हासिल गर्यो र विद्यार्थीले आफ्नो प्रतिभा कतिको देखाउन सक्ने हो भन्ने कुरासँग पनि परीक्षाले विचार गर्छ। त्यसैले गर्दा हामीले आइटम निर्माण गर्दाखेरि कुनै आइटममा चाहिँ विद्यार्थीको सबै खालका क्वालिफिकेसन्सहरू यानि सबै खालका बिहेभियरहरू देखिने गरी हामीले आइटमलाई बनायो भने यहाँ हामी आइटम चाहिँ स्ट्रङ देख्छौँ र जुन आइटमले विद्यार्थीको सिकाइ उपलब्धिलाई राम्रोसँग मेजर गर्न सक्छ। उदाहरणको लागि यहाँ देखाएको आइटममा चाहिँ एउटा डिफाइन कोनिक सेक्सन भनिएको छ। कोनिक सेक्सनको परिभाषा विद्यार्थीलाई थाहा हुन्छ, उसले जानेको छ, त्यो नलेज भयो। त्यस्तै गरी उसले त्यो कोनिक सेक्सनमा जुन प्याराबोलाको बारेमा जुन स्टडी गरेको हुन्छ त्यसको चाहिँ फर्मुलाहरू कम्प्युट गरेर अल्गोरिथम प्रयोग गरेर उसले फोकस निकाल्न सक्छ, अरू कुराहरू यहाँ सोधिएको कुराहरू निकाल्न सक्छ। अब त्यति मात्र भएर भएन, उसले अर्को क्वेसनलाई के गर्छ भने प्याराबोलालाई जहिले पनि के ग्राफमा देखाउन मिल्छ त भन्ने कुरा चाहिँ त किताबमा दिएको हुँदैन। विद्यार्थीले सोच्नुपर्ने हुन्छ, आफ्नो क्रिएसन दिनुपर्ने हुन्छ। हो, सबै प्याराबोलाहरूलाई ग्राफमा देखाउन मिल्छ, सधैँ ग्राफमा देखाउन मिल्छ र सधैँ फङ्सन हो भन्ने खालको नेचरबाट विद्यार्थीले क्रिएटिभ थिङ्किङ गर्नुपर्ने हुन्छ। त्यति हो भनेर मात्र भएन, हो भने किन र होइन भने किन, वाइ अर वाइ नट भन्ने खालको कुरा चाहिँ हाम्रो क्रिएटिभिटीसँग रिलेटेड भयो। त्यसैले हामी आइटम राइटरले जुन आइटमहरू निर्माण गर्छौँ त्यो आइटम भनेको विद्यार्थीलाई आफ्नो प्रतिभासँग रिलेटेड पनि हुने हुनाले त्यो विद्यार्थीको रियल इभ्यालुएसन होस् भन्ने चाहना राखेर सबै खालको क्वालिफिकेसनहरू हामीले आइटममा जोड्नुपर्ने हुन्छ र यो एउटा आइटमको लागि महत्त्वपूर्ण कुरा पनि यो। त्यस्तै गरी अब हामीले आइटमको लागि अर्को कुरा के चुज गर्नुपर्छ भने निश्चित भोक्याबुलरी र ल्याङ्ग्वेज हामीले छान्ने बेलामा जब हामी भाषा राख्छौँ हामीले म्याथमेटिकल ल्याङ्ग्वेजलाई प्रयोग गर्नुपर्छ र जस्तै हामी म्याथमा प्रयोग गर्ने दुईटा कुराहरू सेन्टेन्स र स्टेटमेन्ट भन्छौँ। हरेक सेन्टेन्स स्टेटमेन्ट हुँदैन, डिक्लेरेटिभ सेन्टेन्स मात्र स्टेटमेन्ट हुन्छ। त्यसैले गर्दाखेरि हामीले यो कुरालाई ध्यान दिँदाखेरि हामीले ल्याङ्ग्वेज र अर्को कुरा चाहिँ यसमा प्रयोग हुने भोक्याबुलरीमा एकदम विशेष जोड दिनुपर्छ। जस्तै यो आइटममा तपाईँले अरू तरिकाले पनि यो आइटमलाई सोध्न सक्नुहुन्थ्यो, तर यहाँ प्रयोग गरिएको जुन भोक्याबुलरी छ त्यो भोक्याबुलरी के गर्छ भने म्याथको कन्डिसनल भोक्याबुलरी, जसलाई इफ र देन भन्छ नि, इफ र देन भनेको म्याथमा एकदम इम्पोर्टेन्ट सिम्बल हो जसलाई कन्डिसनल भन्छ। त्यही भएर म्याथको जुन भाषा हो, म्याथमेटिकल ल्याङ्ग्वेज हो, लजिकमा प्रयोग गरिने त्यो भाषा प्रयोग गरेर आइटम निर्माण गर्नुपर्ने हुन्छ, जबकि सामान्य भाषाले चाहिँ हाम्रो म्याथमेटिकल ल्याङ्ग्वेज हुँदैन। सो जब हामी आइटम लेख्छौँ, आइटम लेख्ने बेलामा भोक्याबुलरी र अनि ल्याङ्ग्वेजको कुरा एकदमै महत्त्वपूर्ण हुन्छ र जसमा म्याथमेटिकल ल्याङ्ग्वेजलाई समेटिनुपर्छ यो आइटममा देखाए जस्तै। अब त्यसपछि हामीले जहिले पनि आइटम बनाउने बेलामा अहिलेसम्मको सबभन्दा म्याथमा चाहिँ हामीले देखिरहेको अवस्था के हो भने ल्याङ्ग्वेज धेरै लामो हुने, एउटा सेन्टेन्स एउटा स्टेटमेन्ट धेरै लामो हुने, जसले गर्दाखेरि विद्यार्थीलाई पढ्न पनि गाह्रो हुने भन्ने खालको आइटम एनालाइसिस गर्ने बेलामा देखिन्छ। त्यही भएर हामी आइटम लेख्ने बेलामा, आइटम निर्माण गर्ने बेलामा चाहिँ हामीले कम्प्लेक्स सेन्टेन्सहरूको सट्टामा त्यसलाई हामीले सेपरेट गर्नुपर्छ। यानि टुक्रा टुक्रा सानो सानो सेन्टेन्स, सानो सानो स्टेटमेन्टहरूमा जब हामी आइटम लेख्छौँ त्यसपछि त्यो विद्यार्थीको स्तर अनुसार विद्यार्थीले बुझ्न पनि सक्छ र उसले आफ्नो रेस्पोन्स देखाउन सक्छ। त्यसैले आइटम राइटिङ गर्ने बेलामा हामीले कम्प्लेक्स सेन्टेन्सलाई चाहिँ टुक्रा गरेर सिम्पल सेन्टेन्समा ब्रेक गर्नुपर्ने हुन्छ। जस्तै यो आइटममा देखाएको छ, यो आइटममा देखाएकोमा चाहिँ सिम्पल स्टेटमेन्टहरूलाई राखेको छ र 3टा स्टेटमेन्टहरू छ यहाँ, तर उसको आइटम एउटै मात्र हो, तर त्यो एउटा आइटमलाई पनि 3टा स्टेटमेन्टमा ब्रेकडाउन गरेको छ। तर चाहेको भए यो आइटमलाई हामी एउटै स्टेटमेन्टमा पनि पुरा गर्न सक्थ्यौँ।
त्यसैले आइटम राइटरले कम्प्लेक्स स्टेटमेन्टको सट्टामा जहिले पनि सिम्पल स्टेटमेन्टहरुमा प्रायोरिटी दिनुपर्छ र कम्प्लेक्स स्टेटमेन्टले कहिले विद्यार्थीलाई चाहिँ स्तर अनुसार बुझ्नमा कठिनाइ हुन्छ। त्यसैले आइटम राइटरको लागि यो महत्त्वपूर्ण कुरा पनि हो। हामीले आइटम लेख्ने बेलामा जब एमसीक्यू टाइपको आइटम लेख्छौं, अहिलेसम्म हामीले देखिरहेका विभिन्न इन्ट्रेन्स एक्जामहरू जस्तै इन्ट्रान्स एक्जामहरूमा धेरै हामी हेर्ने हो भने अल अफ द एबोभ, नन अफ द एबोभ हामी देख्छौं। तर स्ट्यान्डर्ड टेस्टको लागि, स्तरीकृत परीक्षाको लागि जुन आइटम निर्माण गरिन्छ त्यो आइटममा सकेसम्म मल्टिपल चोइस क्वेसनको आइटमहरूमा हामीले अल अफ द एबोभ र नन अफ द एबोभ जस्ता शब्दावलीहरू सकेसम्म प्रयोग गर्नु हुँदैन, किनकि त्यहाँ दिएको सम्पूर्ण अल्टरनेट्सहरूले कुनै न कुनै लजिक दिन्छ। अल अफ द एबोभ र नन अफ द एबोभले कुनै पनि लजिक नदिने हुनाले आइटम राइटरले यी दुईटा शब्दावलीहरू पहिला देखे पनि स्ट्यान्डर्डाइज टेस्टको लागि लेख्ने आइटममा चाहिँ यो सकेसम्म राख्नु हुँदैन भन्ने हामीले बुझ्नुपर्छ र इम्पोर्टेन्ट पनि छ यो। त्यस्तै गरी अब अरू हामीले के छ भने अरू कुराहरू जस्तै अब आइटम बनाउने बेलामा जब हामी एमसीक्यूको आइटमलाई हामी बनाउँछौँ त्यसलाई चाहिँ हामीले सकेसम्म सजिलो बनाउनुपर्छ सम्भव भएसम्म। र अर्को आइटममा राखिने जुन अङ्कहरू छ ती अङ्कहरूको एरेन्ज पनि एसेन्डिङ अर्डरमा हुनु पर्यो अथवा डिसेन्डिङ अर्डरमा हुनु पर्यो, जसलाई हामी स्ट्यान्डर्ड फर्म भन्छौँ। त्यसैले रेन्डमली हामी सानो ठुलो भ्यालु जता पायो त्यतै राख्नुभन्दा पनि कुनै पनि अप्सनहरूको जब हामी सेटिङ गर्छौँ अथवा त्यसलाई हामी राख्छौँ एबीसीडी चारवटा अप्सन राख्नु पर्यो भने कि त एसेन्डिङ अर्डरमा तिनीहरूको राख्नुपर्ने हुन्छ कि त डिसेन्डिङ अर्डरमा। यसो गर्यो भने एउटा स्तरीकृत आइटम बन्न आउँछ र हामी आइटम राइटरले यो कुरालाई एकदमै महत्त्वपूर्ण साथ लिनुपर्ने हुन्छ। यी सबै कुराहरू हामीले चेकलिस्टको आधारमा जब आइटम लेख्न थाल्छौँ हामीले के कुरा ध्यान दिनुपर्छ भनेर चेकलिस्टको आधारमा गऱ्यो भने यो हामीलाई महत्त्वपूर्ण हुन्छ। र त्यसैले गर्दा सबै आइटमहरूको विचार गर्दाखेरि हामी विद्यार्थीलाई सोच्नुपर्छ। मैले अगाडि पनि भने र हामीले विद्यार्थी हुँदाको अवस्थालाई सोच्यो भने आइटम राइटरले राम्रो आइटम बन्छ। त्यही भएर हामीले आइटम लेख्ने बेलामा चाहिँ यो आइटम विद्यार्थीले रेस्पोन्स गर्दा इजी, डिफिकल्ट र अनि के छ मोडरेट, तीन किसिमको मोडरेट, इजी र डिफिकल्ट कुन टाइपको हो भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। यसरी आइटम लेख्ने बेलामा यो कुरालाई विचार गर्यो भने भोलि विद्यार्थीबाट आउने रेस्पोन्स पनि राम्रो हुन्छ। र अर्को कुरा चाहिँ एक्सन भर्बहरूको चुज। जब हामी आइटम लेख्छौँ त्यसमा प्रयोग हुने जुन भर्बहरू छ एक्सन भर्बहरू एकदमै छान्नुपर्ने हुन्छ। हरेक एक्सन भर्बहरू ब्लुम्स ट्याक्सोनोमी अनुसार प्रशस्त पाइन्छ। गणित विषयको लागि भनेर पनि छुट्टै पाएको छ, अरू विषयको लागि पनि हुन्छ। तर एक्सन भर्बहरू जब हामी ल्याङ्ग्वेजमा चाहिँ एक्सन भर्ब राख्यो भने त्यसले यो नलेज लेभल, यो अन्डरस्ट्यान्डिङ लेभल हो भन्ने हुन्छ। जस्तै यहाँ राखिएका के एक्सन भर्बहरू इक्जाम्पल हुन्, यस्तै हामी अरू पनि लिन सक्छौँ। र त्यस्तै गरी अब एप्लाइङको भनेको एप्लिकेसन लेभलको पनि एक्सन भर्बहरूको सही चुज हुनुपर्छ। र त्यसपछि चाहिँ हामीले अर्को चाहिँ के विचार गर्नुपर्छ भने हायर एबिलिटीको जुन एक्सन भर्बले गर्दा पनि कुनै आइटम हायर एबिलिटीको हुन्छ भन्ने कुरा के पर्सेन्टसम्म मिल्न आउँछ। त्यसैले आइटम राइटरले जब ल्याङ्ग्वेज लेख्छ त्यो बेलामा चाहिँ हामीले यो विचार गर्नुपर्छ। त्यस्तै गरी हामीले अरू कुराहरू पनि दिमागमा राखेर आइटम लेख्ने बेलामा चाहिँ हामीले अन्य 5वटा बुदाहरूलाई इम्पोर्टेन्ट साथ जुन यहाँ दिएको बुदाहरू छ त्यो बुदाहरू हामीले ध्यान दियो भने त्यसपछि हाम्रो आइटम बलियो हुन आउँछ र त्यो आइटमलाई चाहिँ हामी लेख्छौँ। अहिले चाहिँ हामीले आइटम एनालाइसिस सम्बन्धी कुरा नगरी आइटम राइटिङ गर्दाखेरि के कुराहरू ध्यान दिनुपर्छ र अहिले परिवर्तित पाठ्यक्रममा आइटम राइटिङको स्थान के छ, स्पेसिफिकेसन ग्रिडमा कस्ता आइटम छन् जस्ता कुराहरू छलफल गऱ्यौँ र भोलिका दिनमा हामीले आइटम लेख्ने बेलामा यी सबै कुराहरू ध्यान दिनेछौँ भन्दै आजको हाम्रो यो आइटम राइटिङ कार्यशालाबाट सम्पूर्ण साथीहरूलाई बिदा लिन्छौँ। नमस्कार। हवस् त, कार्यक्रमको लागि आजको समय यति नै। यो कार्यक्रम यहाँहरूले नेपाल टेलिभिजनको युट्युब च्यानल, वेबसाइट र मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा हामी यस्तै सान्दर्भिक विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।